एभ्रिवान, वेलकम ब्याक टु माई न्यू भिडियो। साथीहरू सबैजनालाई ल सेवा सेमिनालाई नमस्ते। मेरो सब न्यू ब्लगमा हजुरहरूलाई अहिले भर्खर स्टार्ट गरिरहेको छु। म चाहिँ यहाँ देवकोटा चोकमा भर्खर आइरहेको छु साथीहरू। देवकोटा चोकमा क्लबमा आइरहेको छु। यस्तो छ सिन, यस्तो छ। यहाँभित्र म बसेर गर्मीले गर्दाखेरि यस्तो गर्मीले गर्दा बसिरहेको छु। यता यस्तो छ, यस्तो यहाँ भवन छ। अनि यहाँनिर ट्रेडिङ सेन्टर भनौँ न, यहाँनिर आफ्नो स्वास्थ्यको लागि चाहिँ यो गर्ने एकदम राम्रो छ है। ट्रेनिङ गर्ने अब त्यो भनौँ न वर्कआउट त्यो भन्छ नि, जिमहरू यताउता गर्ने फिटनेसको लागि यहाँनिर खोलिदिनु भएको छ। एकदम राम्रो छ साथीहरू। यहाँनिर म चाहिँ आउनु चाहिँ आएको छैन। यस्तो छ, हजुरहरूलाई देखाएँ। हजुरहरूलाई चाहिएमा हजुरहरू गर्नु इच्छुक भएमा आउनु होला सब साथीहरू। यस्तै छ नि साथी। म चाहिँ बच्चालाई घुमाउँदै यसो गर्मीमा माइन्ड पनि फ्रेस गर्नलाई घरिघरि आइरहेको छु। A1 छ यहाँ चाहिँ, हरियाली पार्कहरू यस्तो राम्रो छ हेर्नु। यस्तो छ, यस्तो दामी छ भित्र चाहिँ हरियालीमा। न्यू ब्लगमा यस्तो देखाएँ सट्ट पारेर। यस्तो मेरो छोरा चाहिँ तल खेलिरहेछ। साह्रै चकचके छ यत्रो। 21 महिनाको भइसक्यो तर केही नखाने क्या यो बच्चा। खानु भनेपछि चाहिँ एक मुठीको छ, खाँदैन। ल्याङ गरेको गरे यस्तो। अल्छी लागेर घुम्दै आइरहेछ साथीहरू तपाईँहरूसँग। होला साथी, कहाँ जाने तिमी? कहाँ जाने भन। यस्तो छ यहाँनिर। हामी चाहिँ घुम्दै हामी कहाँ आइपुग्यौँ? घुम्दै घामले गर्दा अलिक कति धेरै गरिरहेको छ नि डिस्टर्ब। यो चाहिँ बिहान 6 बजी मात्रै खुल्दो रहेछ साथीहरू। अनि त्यो पछाडि चाहिँ यहाँ सबै बन्द गरिरहेको छ। 6 बजी चाहिँ खुल्ने छैन। 9 बजीसम्म चाहिँ नखुल्ने होइन। काली तिमी के खाने? तिमी के गर्ने? खाने कि नखाने? पापा खाने कि नखाने? अब केही छैन। यहाँले घुम्ने मात्रै हो। हरियालीमा शीतल आनन्द लिने ठाउँमा चाहिँ सस्तै। अनि बच्चाहरूलाई यहाँ चाहिँ पोलियो थोपा नि खुवाउँछ है साथीहरू। म अघि बसेको ठाउँमा चाहिँ हो, यो भित्र चाहिँ पोलियो थोपा सबै केटाकेटीलाई, त्यो 5 वर्षसम्मको बच्चाहरूलाई बालबालिकालाई चाहिँ पोलियो थोपा नि खुवाउँछ। यहाँ यस्तो राम्रो छ। म त यहाँनिर अब टाइम भयो त पसलले गर्दा भ्याउँदिनँ साथीहरू। यो बस्ने ठाउँ हेर्नु न कस्तो दामी छ क्या। यसरी यहाँ चाहिँ पोलियो थोपा नि बच्चाहरूलाई ल्याएर खुवाइन्छ। हामीले स्वयंसेविकाहरू आउनुहुन्छ, पोलियो थोपा पनि यहाँ खुवाइदिनुहुन्छ बच्चाहरूलाई। कस्तो राम्रो ठाउँ चाहिँ, यस्तो राम्रो फुलेर हेर्नु न। नील डाँडाहरू यो हरिबुहरू कस्तो राम्रो क्या। यहाँ पर यस्तो गर्दाखेरि यस्तो दामी छ। घामले गर्दा टल्किरहेको छ साथीहरू। तर यस्तो दामी हेर्नु न। यस्तो गरेर हेर्दा त साथीहरू दामी छ नि। यस्तो राम्रो। यो भित्र बसेर आनन्दले माइन्ड फ्रेस के टेन्सन लागेको बेलामा पनि एक्लै आएर आनन्द लियो भने झन् कस्तो राम्रो होला। शीतल हरियाली होइन। काठमाडौँको ठाउँमा यस्तो आनन्द हुन्छ नि। बोट बिरुवाहरू पनि छ क्या। यस्तो बोट बिरुवा तर काटेछ नि यहाँनिर, काटेर सबै बनाएको छ। यस्तो छ सोप के पो मसलाको बोट अरे। यस्तो राम्रो छ। माथि हरियाली शीतल। ल त साथीहरू, म चाहिँ यही मेरो भिडियो इन गर्छु है साथीहरू। ल यहाँबाट यहाँ पर गेट छ। ल
सबैजनालाई बाई बाई साथीहरू, टेक केयर। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। न्यू साथीहरूले सबैलाई मैले नै ब्याक दिनेछु। बाई बाई साथीहरू। काले बाई बाई गर्नु, बाई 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 गर्नुहोस्।